यो अहिले जो युक्रेन समस्या देखा परिरहेछ यो मलाई के लाग्छ भन्छ भने पश्चिमी जगतमा जो सङ्कट गएको झन्डै चाहिँ 2 दशक यता अथवा 1.5 दशक यता जो पश्चिमी दुनियाँमा चाहिँ चौतर्फी सङ्कट चाहिँ तपाईको बढ्दै गयो। अब त्यो सङ्कटले उनीहरुमा जो कसरी आफ्नो बचाव गर्ने भन्ने चाहिँ छटपटी पैदा भयो। त्यसको एउटा चाहिँ परिणाम हो भन्ने चाहिँ म ठान्छु युक्रेनको घटनालाई। किन भन्छ भने यो बीचमा धेरै शक्तिहरुको उदय भयो हैन। जस्तो पश्चिमी राजनीति कस्तो देख्यो भन्छ भने चौतर्फी चारैतिरको मोर्चामा उनीहरु पराजित हुँदै गए। आर्थिक मोर्चामा पराजित भए। जस्तो रुसमाथि धेरै आर्थिक प्रतिबन्ध लगाए, अब चीनमाथि आर्थिक प्रतिबन्ध लगाए, इरानमाथि त्यस्तै भयो, टर्कीमाथि त्यही कोसिस गरे। अब उनीहरुको आर्थिक प्रतिबन्ध पनि चाहिँ अब प्रभावकारी भएन। राजनीतिक हिसाबमा पनि यिनीहरु एकदमै आक्रामक भएर आए। त्यसमा पनि यिनीहरु असफल भए। त्यसकारणले एउटा बचाउ स्वरूप जो पश्चिमी प्रभुत्व जो खस्कदै गयो नि त्यसबाट बच्नको निम्ति पछिल्लो कालमा जस्तो एउटा सैन्य रूपमा जस्तो राजनीतिक एउटा क्षमता सैन्य क्षमतामा रुस चाहिँ धेरै चाहिँ सुदृढ भएर आयो र उसलाई एउटा घेराबन्दी गर्ने र एउटा महाशक्तिको रूपमा उसलाई उठ्न नदिने एउटा रणनीतिक रूपमा उनीहरुले युक्रेनको चाहिँ तपाईको अब एउटा घटना चाहिँ तपाईको अगाडि बढाए जो 2014 मा सुरु भयो। जस्तो त्यहाँ चाहिँ जो निर्वाचित राष्ट्रपति थिए युक्रेनको उनलाई अपदस्थ गर्न लगाइयो। उनलाई सडकबाट अपदस्थ गर्न लगाइयो, पश्चिमाहरूले लगाए र अब अर्को नयाँ राष्ट्रपति आफ्नो कठपुतली ल्याएपछि अब रुससँगको तनाव उनीहरुको बढ्यो। त्यही दौरानमा क्रिमियाको घटना घट्यो। क्रिमिया रुसले चाहिँ आफ्नोमा मिलायो। अब बिस्तारै बिस्तारै अहिले कस्तो देखिदैछ भन्छ भने युक्रेनको घटना नै यो पश्चिमा शक्तिहरु र रुसका बीचको एउटा वारपारको मुद्दा बनेर चाहिँ अगाडि बढेको छ। 15 वर्ष यता चाहिँ पश्चिमी जगतमा जो सङ्कट बढिरहेछ जसले कुनै समाधान पाइरहेको छैन त्यसबाट जोगिनुको निम्ति उनले सृजना गरेको एउटा चाहिँ सङ्कट हो, युक्रेन सङ्कट हो। जसको पछाडी चाहिँ जस्तो साउथ चाइना सीमा हामीले ताइवानको कुरा सुन्छौं, दक्षिण चीन सागरको कुरा सुन्छौं, हङकङ पनि यो भन्दा पनि धेरै सुनियो। हङकङमा हस्तक्षेप गर्नको निम्ति कति कोसिस गरे। अब एउटा चीन एउटा पाटो भयो उनीहरुको समस्याको र दोस्रो चाहिँ तपाईको पश्चिम युरोपमा चाहिँ तपाईको रुसको उदयलाई कसरी रोक्ने र आफ्नो पुरानो चाहिँ साम्राज्यलाई कसरी जोगाइराख्ने भन्ने एउटा उनको खेलको एउटा हिस्सा हो। पश्चिमाहरूले युक्रेनमा जुन खेल खेले मैले भने त्यो उनीहरुको आफ्नो बचाउको निम्ति अघि बढाएको खेल हो। त्यसकारणले गर्दाखेरि त्यो खेल अगाडि बढेन भने तै पश्चिमा जगतको वर्चस्व रहँदैन हैन। अब खेल अगाडि चाहिँ सफलतापूर्वक बढ्यो भनेपछि रुसको सार्वभौमसत्तामाथि चुनौती आउँछ। किन उनले रुसलाई चाहिँ अब अगाडि बढ्न नदिन एउटा पावरको रूपमा चाहिँ अगाडि आउन नदिएको निम्ति रुसको सिमानामा लगेर चाहिँ तपाईको परमाणु हतियार तैनात गर्न खोजिरहेछन्। जस्तो समस्या के हो भन्छ भने युक्रेनलाई नेटोमा सामेल गर्ने र युक्रेनमा लगेर चाहिँ परमाणु हतियार तैनात गर्ने र रुसलाई 2-3 मिनेट भित्रै समाप्त पार्ने एउटा चाहिँ आधार बनाउने जोड पश्चिमाहरूको त्यो हो। अब त्यो स्वीकार गर्ने हो भने रुस सधैँ असुरक्षित हुने भयो हैन। अब त्यसमा पश्चिमाहरू चाहिँ पछाडी हट्ने हो भने रुस जुन रफ्तारमा अगाडि बढिरहेछ त्यसकारणले त्यसलाई रोक्न नसकिने भयो। त्यसकारणले गर्दाखेरि यो मिल्ने प्रश्न होइन। यो कुनै वार्ताबाट समाधान हुने प्रश्न होइन। सायद यही चीज बुझेर अब युक्रेन एउटा ठूलो चाहिँ विश्व सङ्कटको रूपमा चाहिँ अगाडि आउँछ। जस्तो 2टा विशुद्ध पनि युरोपमै भयो। अब त्यो संकेत फेरि पनि तेस्रो विशुद्धको संकेत पनि युरोपमै देखिदैछ। सायद त्यही बुझेर होला गएको 15 डिसेम्बर चिनिया राष्ट्रपति र चाहिँ तपाईको रसियन राष्ट्रपतिको बीचमा एउटा भर्चुअल संवाद बैठक भएको थियो र त्यसले केही चाहिँ बडो चाहिँ महत्त्वपूर्ण कुराहरू बाहिर सार्वजनिक गरेको थियो। जस्तो उनीहरुले के घोषणा गरे त भन्छ भने दुवैले चिनिया राष्ट्रपतिको भाषा हेर्ने हो भने रुस र चीन विश्वको पावर सेन्टर को रूपमा अब काम गर्दैछन्, गर्ने तयारीमा छन्। एक उनले भनेको बुदा। दोस्रो चाहिँ उनले भनेको अन्तर्राष्ट्रिय जो न्याय हो त्यसमा निर्णायक भूमिका अब रुसले चीनले खेल्छन् भनेपछि त्यो अमेरिकनहरुका अपराधलाई अब चाहिँ तपाईको तान्ने त्यसलाई केसको रूपमा अगाडि बढाउने खालको संकेत त्यसबाट पाइन्छ। त्यो मात्र हैन त्यसपछि अर्को एउटा निर्णय आयो रुस र चीन मिलेर एउटा फाइनान्शियल सिस्टम वित्तीय प्रणाली अलग्गै समानान्तर जो अहिले पश्चिमाहरूले बनाएको वित्तीय प्रणाली भित्र सबै विश्वले काम गरिरहेछ त्यसबाट अलग छुट्टै एउटा वित्तीय प्रणाली बनाउने भन्ने उनले घोषणा गरिसके। र त्यो भन्दा अगाडि जस्तो रुसको सुरक्षा जो रणनीति हो त्यसलाई चाहिँ पश्चिमाकरणबाट मुक्त गर्ने भनेर उनको दस्तावेजमा आएको छ
हैन, डिवेस्टर्नाइजेसन भनेका छन् उनीहरूले। माने रुसलाई पुरै पश्चिमा प्रभावबाट माने चाहिँ सुरक्षा प्रणालीमा पश्चिमको प्रभाव पुरै अन्त्य गर्ने र डलराइजेसन भनेका छन् हैन। रुस र चीन दुवैले आफ्नो देशलाई चाहिँ डलर मुक्त गर्ने अथवा अन्तर्राष्ट्रिय चाहिँ मुद्राको रूपमा डलरलाई विस्थापित गर्ने, यस्ता धेरै चिजहरू चाहिँ बाहिर आइसकेका छन् अहिले। र त्यसको सङ्केत मैले कहाँबाट पाउँछु भन्छ भने, मैले भने शीसँगको संवादपछि त्यसको 2 दिन पछाडि रुसले नेटो र अमेरिकालाई एउटा सुरक्षा एग्रिमेन्टको प्रस्ताव पठाएको छ। अलग अलग 2वटा प्रस्ताव पठाएको छ हैन। त्यसमा चाहिँ जस्तो एकअर्का देशको सिमानामा अर्काले सैन्य तैनात गर्न नपाउने हैन, अथवा हतियार बिक्री गर्न नपाउने, कुनै देशको सार्वभौमसत्तामाथि जोखिम आउने गरी चाहिँ कुनै खालको सन्धि सम्झौता गर्न नपाउने आदि इत्यादि धेरै प्रस्तावहरू पठाएको छ, जसलाई पश्चिमी जगतले मानिरहेको छैन। त्यसमा युक्रेनको कुरा पनि छ हैन, त्यसमा युक्रेनको कुरा पनि छ। पुटिनले के पनि भन्यो भने अबको युद्ध पहिलो र दोस्रो विश्वयुद्ध हुँदैन हैन। रुस विरुद्ध कुनै देश अमेरिकाले भड्कायो भने रुसले सिधै अमेरिकामाथि वार गर्छ, उनले स्पष्ट भनिसकेका छन् हैन। निशाना सिधै अमेरिकालाई बनाउँछ, हामी क्षेत्रीय स्तरमा अल्मलिँदैनौँ। त्यसकारणले गर्दाखेरि युक्रेन सङ्कट तपाईँको सुल्झिने दिशामा छैन र यसले के गर्छ भन्छ भने विश्वलाई 2टा ब्लकको रूपमा विभाजित गर्छ हैन। त्यो ब्लक त अरू हिसाबले त विभाजित हुँदै नै गएको थियो। विश्वमा 2टा सैनिक ब्लकको उदय हुने सम्भावना एकदम प्रबल भएर गयो। त्यसकारणले यसलाई मैले पश्चिमी पुँजीवाद अथवा पश्चिमी साम्राज्यवादमा जो सङ्कट उत्कर्षमा पुग्यो हैन, विभिन्न क्षेत्रमा जो सङ्कट उत्कर्षमा पुग्यो त्यसको एउटा परिणामको रूपमा मैले हेर्छु र यो अवश्यम्भावी छ। किनभने पश्चिम भनेको युद्ध र चाहिँ हिंसाको स्रोत नै हो हैन। पश्चिम भनेको किन उसको दर्शन त्यस्तै छ, उसको आइडियोलोजी त्यस्तै छ हैन, उसका मूल्य मान्यताहरू त्यस्तै छन्। त्यसको विचारधारा एउटा निषेधमा आधारित हैन, सैद्धान्तिक रूपमै निषेधमा आधारित भावनाले पश्चिममा शान्ति कहिले पनि आउँदैन। अशान्तिको जड नै पश्चिम हो र अहिले पनि चाहिँ युक्रेनको नाममा त्यही भइरहेको छ। जस्तो उनले त्यो कोसिस चाहिँ चीनको वरिपरि गराउन खोजे पहिले, त्यसमा उनीहरू असफल भए। अहिले चाहिँ जबरजस्त रूपमा अब केही चाहिँ तपाईँको जस्तो मिसाइलहरूको परीक्षण पछि चाहिँ रूप एउटा जब्बर चुनौतीको रूपमा अगाडि आएपछि अहिले उनीहरू चाहिँ रुसको वरिपरि केन्द्रित भएका छन्। रुसले पनि आफूलाई पश्चिमा जगतबाट अलग राख्छ हैन। उनीहरूले युरेसिया भन्छन्, आफूलाई पूर्वीय जगतकै शक्ति मान्छन् रसियनहरूले र पश्चिमबाट आफूलाई अलग भएको महसुस गर्छन्। तर पनि चीन र रुसका बीचको पश्चिमाहरूको अन्तर्विरोधमा एउटा कुरामा चाहिँ अन्तर छ। जस्तो चीन चाहिँ 3टै क्षेत्रमा चाहिँ ठुलो समस्या हो। जस्तो आर्थिक क्षेत्रमा, अब अहिले सुरक्षाको क्षेत्रमा र त्यसपछि सभ्यता संस्कृतिको क्षेत्रमा चीन चाहिँ 3 मोर्चामा समस्या हो पश्चिमको निम्ति। रुस चाहिँ सभ्यताको क्षेत्रमा अथवा सांस्कृतिक क्षेत्रमा पश्चिमाहरूले त्यति ठुलो समस्या मान्दैनन्। किन भन्छ भने यद्यपि रसियन कल्चर, रसियन संस्कृति र पश्चिम युरोपको संस्कृतिमा धेरै फरक छ। किन यो पिटर द ग्रेट जो रुसको एकीकरण गरे, उनकै पालादेखि रुसलाई कसरी यो पश्चिमी युरोपबाट अलग गर्ने, सांस्कृतिक रूपमा अलिकति छुट्टै राखेर आफ्नो पहिचान बनाउने भन्ने त्यो गृहकार्य धेरै भएको थियो। त्यसैगरी रसियनहरूको जो स्लाभ जाति थियो पहिले, जसले रसिया बनायो, त्यो कालदेखि नै यिनीहरूको संस्कृति अलिक फरक छ। तर पनि यिनी हुन् अर्थोडक्स क्रिस्चियनहरू हैन, अर्थोडक्स चर्चहरू छन् रसियामा धेरै मान्नेहरू। त्यसकारणले त्यो कोणबाट पश्चिमाहरूले त्यो कोणबाट रुसलाई खतरा देख्दैनन्। रुस चाहिँ राजनीतिक शक्तिको रूपमा र सुरक्षा शक्तिको रूपमा उनको खतरा हो। आर्थिक र सांस्कृतिक रूपमा रुस चाहिँ समस्या होइन पश्चिमाहरूको। जस्तो आर्थिक रूपमा पनि अहिलेसम्म सायद मलाई लाग्छ त्यो 6औं देश हो, 6औं 7औं देश हो त्यो आर्थिक शक्तिको रूपमा। त्योभन्दा शक्तिशाली देशहरू धेरै छन्। तर चीनसँगको समस्या धेरै ठुलो छ उनीहरूको। चीनसँगको अर्को समस्या, अर्को यिनको समस्या जस्तो चीन र रुससँगको साझा समस्या एउटा त सैन्य क्षेत्रको समस्या भयो। दोस्रो चाहिँ राजनीतिक क्षेत्रको। राजनीतिक क्षेत्रको भनेको के हो भन्छ भने जसलाई नेरेटिभ भनिन्छ नि, एउटा शास्त्रको बहस, विचारको बहस जो भनिन्छ नि, अहिले उनीहरू कहाँ डराइरहेका छन् पश्चिमाहरू भन्छ भने उनीहरूले आफूलाई डेमोक्रेसी भन्थे हैन, संसारमा सबभन्दा उन्नत खालको एउटा सिस्टम भनेर दाबी गर्थे। त्यो टोटल्ली फेल भयो हैन, चौतर्फी मोर्चामा फेल भयो हैन। जस्तो चाहिँ राजनीतिक क्षेत्रमा फेल भयो, सुरक्षाको क्षेत्रमा फेल भयो, सांस्कृतिक रूपमा साहित्य सभ्यताको क्षेत्रमा असफल हुँदै गयो।
अब विश्वमा एउटा नयाँ बहस के आयो त भन्छ भने अब यो विचारको क्षेत्रमा चाहिँ ठिक के हो त, पूर्व हो कि पश्चिम हो भन्ने चाहिँ तपाईँको बहस आयो हैन। जस्तो चीनले एउटा मोडेल प्रयोग गरेको छ, रुसले अर्को मोडेल प्रयोग गरेको छ, पश्चिमाहरूको आफ्नै खालको मोडेल छ। त कुन मोडेल, शासन प्रणाली कुन मोडेल ठिक हो र कुन विचार ठिक हो भन्ने ठुलो बहस सिर्जना भइरहेको छ विश्वभरि। अहिले उनीहरू त्यहाँ डराइरहेका छन्। त्यसकारणले पश्चिमाहरूको सङ्कट एउटा चाहिँ विचारधारात्मक सङ्कट हो पश्चिमाहरूको अगाडि हैन। चीन र रुस दुवै चाहिँ उनको निम्ति संयुक्त खतराको कुरा गर्दा एउटा विचारधारात्मक सङ्कट हो हैन। उनको जो चाहिँ अब प्रजातान्त्रिक डेमोक्रेटिक विचारधारा भन्छ नि, त्यो कति हास्यास्पद, कति खोक्रो र कति सारविहीन थियो भन्ने कुरा अहिले उजागर भयो। जस्तो मान्छेको व्यक्तिगत सुरक्षा छैन, चौतर्फी हिंसा हत्या छ, अराजकता छ, रोजगारी छैन हैन। अब नागरिकहरूलाई कहीँ पनि सुरक्षा दिन सक्दैन। जस्तो कोरोनामा देखियो नि, नागरिकहरूलाई कहीँ पनि सुरक्षा दिन सक्दैन। सारा सिस्टम तङ्गभङ्ग छ, पुरै व्यक्तिवादी 2-4 जना मान्छेको स्वार्थमा चलेको छ। यो त सबै उजागर भयो अहिले। त्यसकारणले विश्वभरि बहस के बस्छ भने कुन चाहिँ तपाईँको विचार ठिक भन्ने एउटा बहस भयो। एउटा विचारधारात्मक सङ्कट उनीहरूसँग हो। मैले भन्न खोजेको आधुनिकतावादको उदयपछि हैन, जो पश्चिमी श्रेष्ठताको न्यारेटिभ चल्दै आयो नि, पश्चिम नै श्रेष्ठ छ सबै क्षेत्रमा, विचारधाराको क्षेत्रमा, मूल्य मान्यताको क्षेत्रमा, विज्ञान खोज अनुसन्धानको क्षेत्रमा हैन, अथवा प्रवृत्तिको क्षेत्रमा पश्चिमै श्रेष्ठ छ भन्ने जुन एउटा चाहिँ भ्रम मान्छेहरूमा थियो, त्यसमाथि ठुलो चुनौती आयो र त्यसलाई पूर्वले चुनौती दियो हैन। जस्तो चीनले चुनौती दियो है। जस्तो प्रविधिमा त चाहिँ एउटा मिसाइल प्रयोग गरेका छन्, जुन मिसाइल को विकास प्रारम्भ गर्नको निम्ति अमेरिकालाई अरू चाहिँ 4 वर्ष लाग्न सक्छ हैन। 4 वर्षभन्दा यता अमेरिका त्यो अनुसन्धानमै जान सक्दैन भन्ने चाहिँ समाचार आएको छ। माने प्रविधिमा पनि धेरै माथि गयो, रुस र चीन धेरै माथि गयो। अब आर्थिक रूपमा पनि के देखियो कोरोना पछि भन्छ भने पश्चिमी अर्थतन्त्र बिल्कुल गैर जिम्मेवार र खोक्रो छ र त्यसले आफूलाई थ्याक्नै सक्दैन भन्ने देखियो हैन। जस्तो रुस र चीनमा त्यो असर देखेन कोरोनाको बढी, रुस चीनमा त देखेन। पश्चिमी जगत तबाह भयो, कोरोनाले गर्दाखेरि तबाह भयो। अब यो सबै चिजले एउटा ठुलो सङ्कट उनका अगाडि उत्पन्न गरेको छ। अब यसबाट बस्नको निम्ति उनीसँग एउटै उपाय हो, युद्ध भट्काउने, मान्छेहरूलाई अल्मल्याउने हैन, मान्छेहरूलाई अल्मल्याउने, त्यसपछि डाइभर्ट गर्ने, मान्छेको ध्यान डाइभर्ट गर्ने र आफ्नो सङ्कटबाट तपाईँको चाहिँ बस्ने एउटा कोसिस हो। तर त्यो सफल किन हुँदैन भन्छ भने, जस्तो पुटिनले भने नि, पुटिनले के भने भन्छ भने पहिलो र दोस्रो विश्वयुद्धमा त अमेरिकामाथि आक्रमण गर्न चाहिँ उहीँ जानु पर्थ्यो, जहाजै लिएर उहीँ जानु पर्थ्यो। अब अहिले होइन, कहीँ जानु पर्दैन। न छिमेकीमा जस्तो क्युबामा मिसाइल राख्नु परेन। अब रसियाबाट सिधै हान्छ, चीनबाट सिधै हान्छ हैन। न क्युबा गएर चाहिँ मिसाइल चाहिँ स्थापित गर्नु पर्यो, न चाहिँ तपाईँको जिबुटीमा चीनले गएर चाहिँ मिसाइल राख्नु पर्यो, न चाहिँ तपाईँको निकारागुआ जानु पर्ला, न मेक्सिको जानु पर्ला। भनेपछि आफ्नै भूमिबाट अमेरिकामाथि मार हान्न सक्छन्। त्यसकारणले अहिलेको लडाइँ के हो भन्छ भने फ्रन्टमा अमेरिका आफै आउनुपर्छ। त्यो अरूलाई लडाएर हुँदैन। जस्तो पहिलो र दोस्रो युद्धमा गऱ्यो नि, अरूलाई लडाएर जो भाले बन्यो टाढा भएको कारणले त्यहाँसम्म त सबै शक्ति जान सकेनन्। त्यो स्थिति अहिले छैन। त्यसकारणले अमेरिका आफ्नो पतनको, आफ्नो जो इतिहास थियो अहिलेसम्मको, यसको पतनको एकदम सङ्घारमा छ। र मलाई लाग्छ अफगानिस्तानको घटनापछि अमेरिकी साम्राज्यवादको विघटनको प्रक्रिया सुरु भइसकेको छ। यसको लक्षण त धेरै पहिले आएको हो, तर अफगान घटनापछि अमेरिकी साम्राज्यवादको विघटनको प्रक्रिया सुरु भइसकेको छ। त्यो विघटन 3 प्रकारको विशेष गरिकन, एउटा चाहिँ चीन र रुससँगको लडाइँ हैन, यसमा निरन्तर उनीहरू पराजित हुँदै गए हैन विश्व राजनीतिमा। जस्तो म तपाईँलाई सिङ्गो पश्चिममा, अमेरिकी नेतृत्वको पश्चिममा म तपाईँलाई केही घटना 2014 पछि म देखाउँछु। 2014 को क्रिमियाको घटना, त्यसपछि भेनेजुएलाको घटना, उनले सडकबाट राष्ट्रपति घोषणा गरे हैन। तपाईँको इरानको घटना हैन, जस्तो इरानसँग जो परमाणु सम्झौता भएको थियो त्यसबाट जो ट्रम्प पछाडि हटे र इरानमाथि आक्रमण गर्नेदेखि लिएर नाकाबन्दी लगाउने सबै चाहिँ हतियार प्रयोग गरे, असफल भए। अफगानिस्तानबाट भागे हैन, तपाईँको इराकबाट अब चाहिँ तपाईँको निस्के। त्यस्तै गरेर इन्डियालाई चीनसँग लडाउन खोजे, त्यसमा पनि सफलता हात पालेनन्। तिब्बतलाई के अरे चाहिँ तपाईँको हङकङमा विद्रोह भड्काए, त्यसमा असफल भए। ताइवानमा असफल भए हैन। नगोर्नो काराबाखमा चाहिँ तपाईँको आर्मेनिया र अजरबैजानलाई भिडाएर हैन, जस्तो इजरायल प्रयोग गरे। उनीहरू चाहिँ किन भन्छ भने दुईटै देश रुससँगको सुरक्षा सम्झौतामा छन्
हैन। अजरबैजान र आर्मेनिया दुवै देश, रसियनहरूसँग एउटा सुरक्षा सम्झौता छ। अब त्यहाँ रुसलाई अप्ठ्यारो पार्न त्यहाँ खेल्न खोजे, त्यहाँ उनीहरू असफल भए भनेपछि सबै घटनामा उनीहरू असफल हुँदै आएको इतिहास छ हैन। अब त्यसकारणले गर्दाखेरि यो के हो भन्छ भने जस्तो राजनीतिक भाषामा भन्छ एउटा ग्रे जोन वारफेयर भन्छ। ग्रे जोन वारफेयर भनेको तपाईको यो चाहिँ के अरे चाहिँ शान्ति र युद्धको बीचको अवस्था हैन। एउटा तनावको जो अवस्था हो नि, यो तनावको पिरियड अहिलेसम्म चलिरहेछ 2014 देखि हैन। प्रत्यक्ष देखिने गरी क्रिमियाको घटना मैले भने नि, त्यहाँदेखि अहिलेसम्म चाहिँ तपाईको यो शान्ति र युद्ध हैन, शान्ति पनि छैन, युद्ध पनि भड्किया छैन। यो बीचको जो चाहिँ एउटा तनावको अवस्था हो, यो चाहिँ 7 वर्षको यो चाहिँ तपाईको पिरियडमा पश्चिमाहरूको टोटल 100% पराजयको इतिहास हो। 7 वर्षको इतिहास 14 यता। त्यसकारणले गर्दाखेरि अब यसबाट नसक्ने भएपछि हैन, यसबाट नसक्ने भएपछि कोरोना सहित सबै मोर्चामा चाहिँ फेल भइसकेपछि उनीहरूको अगाडि अब युद्ध भड्काउनु बाहेक अर्को विकल्प छैन। मान्छेलाई डाइभर्ट गर्ने, हतियार उद्योग अगाडि बढाउने र चाहिँ तपाईको बाँच्ने अर्को उपाय केही पनि छैन। मलाई लाग्छ यो कोसिस त हो हैन, तर यिनको पतनको चाहिँ निर्णायक चाहिँ तपाईको कोसिस हो, म त्यसरी बुझ्छु हैन। जस्तो युक्रेनमा जे गरिरहेछन् यिनीहरू, यिनको विनाशको चाहिँ तपाईको उत्कर्ष हो। एउटा चाहिँ यिनी दुईटा देशसँग फसे पश्चिमाहरू, र अमेरिकाको अर्को समस्या के हो भन्छ भने युरोपसँग चाहिँ ठुलो विभाजन आयो हैन। जस्तो अफगानिस्तानको घटनापछि तपाईको ईयूले आफ्नो सेना बनायो, अमेरिकाको चाहिँ विश्वास गर्न सकिन्न भन्यो, आफ्नो छुट्टै सेना बनाउने निर्णय उनीहरूले गरे। G7 को बैठकमा चीनसँगको चाहिँ मुद्दालाई लिएर आर्थिक रूपमा चाहिँ अमेरिकासँग साथ लिएर त बस्ने, तर चाहिँ वारपारको लडाइँमा चाहिँ चीनसँग नजाने जर्मन लगायतका, फ्रान्स लगायतका देशहरूले त्यसमा हाम्रो असहमति जाहेर गरे हैन। आर्थिक प्रतिबन्ध आदि इत्यादि त ठिक छ, तर चाहिँ चीनसँग निर्णायक वारपारको बाटोमा जान सकिँदैन भन्ने निर्णय गरे। त्यहाँ विभाजन आयो। जस्तो ट्रम्प चाहिँ तपाईको युरोपियनसँग एउटा सम्झौता भएको थियो हैन, के अरे TPP, ट्रान्स पेसिफिक चाहिँ तपाईको पार्टनरशिप भनेर एउटा व्यापारिक सम्झौता थियो। त्यसबाट 2017 मा ट्रम्प निस्के हैन। जस्तो इरानसँग परमाणु डिल थियो युरोपियन र अमेरिकनको, त्यहाँबाट ट्रम्प निस्के, अमेरिका निस्क्यो। त यस्ता मुद्दामा चाहिँ तपाईको युरोपियन र अमेरिका बीचमा विभाजन आयो हैन। दोस्रो उनको पतनको दोस्रो लक्षण त्यो हो, युरोपसँगको विभाजन। र तेस्रो के हुन्छ भने अमेरिका आफै विरुद्धमा फस्ने चाहिँ अब बाटोमा गयो। र अहिले पनि अमेरिकनहरूले भनिरहेछन्, हिजो आज पनि समाचार आइरहेछ, अमेरिका बडो डरलाग्दो एउटा गृहयुद्धको बाटोतिर अगाडि बढिरहेको छ र त्यो गृहयुद्ध कुनै पनि बेला आगोको मुस्लो भएर निस्कन सक्छ हैन। हिजो अस्ति मात्रै पनि त्यस्ता समाचार लेखहरू विश्लेषणहरू आइरहेका छन्। माने उनीहरू एउटा ठुलो द्वन्द्वभित्र फसिसके हैन। चाहे अरूसँगको प्रतिस्पर्धाको मामिलामा होस्, चाहे आफ्ना एलाइसँगको चाहिँ अन्तर्विरोधको मुद्दा होस्, चाहे चाहिँ आफ्नो घरभित्रको समस्या होस्, अमेरिकनहरू चौतर्फी सङ्कटमा फसिसके। यसबाट निस्कने कुनै उपाय छैन भन्ने मलाई लाग्छ। युक्रेनमा पनि उनीहरू असफल थिए। र अर्को उनले के बुझेका छन् भन्छ भने यदि चीन साथमा नभइदिएको भए रसियनहरू यो ढङ्गले अगाडि फ्रन्टमा आउन सम्भव थिएन, त्यो पनि उनले बुझेका छन् हैन। किन भन्छ भने रुससँगको जस्तो व्यापार जसरी बढ्यो अथवा चाहिँ आर्थिक रूपमा चाहिँ चिनियाहरूको जुन प्रोटेक्सन छ अथवा चाहिँ रुससँगको जो साझेदारी छ, त्यसले चाहिँ रुसलाई अलिकति ढुक्क बनाएको छ। जस्तो पश्चिमी निर्भरताबाट धेरै चाहिँ बाहिर निकालेको छ हैन। हिजोको जस्तो रुस छैन, अलगथलग रुस छैन। यो सबै कारणले गर्दाखेरि अहिले उनीहरूले चीनलाई मुख्य शत्रु चाहिँ तपाईको मानिरहेका छन्। त हामीले समग्र हेर्ने के हो भन्छ भने अहिले जस्तो युरेसिया भन्छन् नि, रसियनहरूले युरेसिया नाम दिन्छन्। रुस सहितको जो चाहिँ तपाईको भाग हो हैन, त्यो भाग र बाँकी समग्र एसिया लडाइँ यति हो हैन। पश्चिम युरोप र अमेरिका हैन एकातिर, र अब रुस र चाहिँ तपाईको एसिया अर्कोतिर हैन। अब अहिले विश्वको ध्रुवीकरण त्यही हो। त्यसकारणले मैले देख्छु विचारधारात्मक रूपमा अथवा मूल्यका हिसाबले दुईटा विश्व, दुईटा ब्लक अब बन्ने निश्चितै भयो हैन, निश्चितै भयो। अब पावरका हिसाबले मात्र हेर्दाखेरि यो बहुध्रुवी भएर जान्छ।